नमस्ते, म देवदत्त पन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्ट अथवा इसेन्सियल फाइनेन्सको बारेमा कुरा गरिरहेका छौँ र यसभित्र पनि हामीले धेरै च्याप्टरको बारेमा केही न केही बेसिक कुराहरू बताइसकेका छौँ। आज फेरि न्यू च्याप्टर न्यू टपिक लिएर उपस्थित भएका छौँ। तपाईँको कस्ट अफ क्यापिटललाई लिएर यो कस्ट अफ क्यापिटल चाहिँ तपाईँको कुनैमा यो चाहिँ तपाईँको डिस्क्रिप्टिभ क्वेसन आउँछ र कुनैमा चाहिँ यो चाहिँ एनालाइटिकल क्वेसन अथवा केस एनालाइसिसको रूपमा पनि आउन सक्दछ। ओके, हेरौँ अब हामी कहाँ तपाईँको यो कस्ट अफ क्यापिटल भने के त भन्दा क्यापिटल भने कुनै पनि बिजनेसलाई अगाडि मुभ गर्नको लागि अगाडि बढाउनको लागि तपाईँको चाहिने जुन मेन पैसा छ अथवा त्यसलाई चाहिँ हामी के भन्छौँ क्यापिटल भनेर भन्ने गर्दछौँ। अब क्यापिटल लङ टर्म क्यापिटल पनि हुनसक्छ, सर्ट टर्म क्यापिटल पनि हुनसक्छ, डेब्ट क्यापिटल पनि हुनसक्छ, इक्विटी क्यापिटल हुन पनि सक्छ। अब स्पेसली यो च्याप्टरमा हामी सर्ट टर्म क्यापिटल भन्दा पनि लङ टर्म क्यापिटलको बारेमा कुरा गर्नेछौँ। हामीले क्यापिटललाई यसरी क्याटेगोराइज गरेका छौँ कि क्यापिटल सर्ट टर्म पनि हुनसक्छ, लङ टर्म पनि। यदि हामीलाई तपाईँको सर्ट ड्युरेसनको लागि यदि बिजनेसलाई तपाईँको पैसा चाहिएको भए त्यसलाई सर्ट टर्म क्यापिटल भन्छौँ। प्राय गरेर सर्ट टर्म क्यापिटल डेब्ट क्यापिटलबाट मात्रै हुने गर्दछ। अब लङ टर्म क्यापिटल भनेको तपाईँको त्यो क्यापिटल जुन क्यापिटल मोर देन 1 इयरको लागि बिजनेसलाई निड हुन्छ भने त्यो क्यापिटललाई चाहिँ तपाईँ के हुन्छ लङ टर्म क्यापिटल। लङ टर्म क्यापिटल डेब्टल क्यापिटलको फर्ममा पनि हुनसक्छ र इक्विटी क्यापिटलको फर्ममा पनि हुन सक्दछ। अब चाहिँ तपाईँको यदि बिजनेसका अनरहरूले बिजनेसका मालिकहरूले यदि बिजनेसमा लगाएको पैसा छ भने त्यसलाई इक्विटी क्यापिटल भनिन्छ भने यो चाहिँ तपाईँको डेब्ट होल्डरहरूले लगाएको पैसा अथवा बिजनेसका अनरहरूले कसैबाट लोनहरू मागेर डेभेन्चरहरू इस्यु गरेर तपाईँको बोन्डहरू इस्यु गरेर यदि बिजनेसमा इन्भेस्ट गरिएको छ भने त्यसलाई चाहिँ तपाईँ के हुन्छ डेब्ट क्यापिटल भनेर भन्ने गर्छ। यदि डेब्ट क्यापिटल इस्यु गरेर अथवा डेब्ट क्यापिटललाई रेज गरेर हामीले यदि चाहिँ तिर्नुपर्ने जो कस्ट छ त्यसलाई चाहिँ तपाईँको इन्ट्रेस्ट भनेर भन्ने गर्दछ भने यदि इक्विटी क्यापिटल रेज गरेर हामी चाहिँ तपाईँको इन्भेस्ट गर्छ इक्विटी क्यापिटललाई बिजनेसलाई रेज गरेको छ अथवा तपाईँको इक्विटी क्यापिटल मनी कलेक्ट गरेर तपाईँको बिजनेसमा इन्भेस्ट गरिएको छ भने त्यसलाई इक्विटी क्यापिटल भन्छ र त्यो युज गरे बापत बिजनेसले सेयर होल्डरलाई के दिने गर्दछ तपाईँको डिभिडेन्ड पेमेन्ट गर्ने गर्दछ। इक्विटी क्यापिटलको कस्ट भनेको छ तपाईँ के त डिभिडेन्डलाई डिनोट गर्ने गर्दछ। अब चाहिँ तपाईँ के छ त भने यो इक्विटी क्यापिटलमा इक्विटी क्यापिटलमा पनि दुईटा क्यापिटल हुने गर्छ, एउटा प्रिफर्ड स्टक एउटा चाहिँ के त कमन स्टक। यदि बिजनेसमा तपाईँको फिक्स्ड तपाईँको इन्भेस्टर गरे बापत फिक्स्ड इन्कम पाउने गरी सेयर होल्डरले इन्भेस्ट गर्छ भने त्यसलाई प्रिफर्ड स्टक भन्छ। अथवा पहिले बिजनेसमा इन्भेस्ट गरिसकेपछि हामी यति मलाई रिटर्न चाहियो भनेर इन्भेस्ट फिक्स 10%, 15%, 11% पहिले तपाईँको फिस्कल इयर आउनुभन्दा पहिले जति बेला तपाईँको बिजनेसले तपाईँको मनीलाई तपाईँको क्यापिटललाई इस्यु गर्छ, इस्यु गर्ने बित्तिकै यति त तपाईँको कस्ट अफ पेमेन्ट गर्ने गरी इस्यु गरेको क्यापिटल छ भने यसलाई प्रिफर्ड स्टक भन्छ, यसलाई प्रिफरेन्स सेयर पनि भन्ने गर्दछ। भने तपाईँको कमन स्टक भने चाहिँ तपाईँ के हो त भने बिजनेसको रियल अनरले इस्यु गरेको र इन्भेस्ट गरेको जो मनी छ त्यसलाई कमन स्टक भन्छ। अथवा चाहिँ तपाईँ के त भने बिजनेसमा जति पनि भएको रिस्क र प्रोफिटमा आफ्नो चाहिँ तपाईँको सहभागिता हुने गरी धेरै रिस्क पनि बेयर गर्ने गरी र रिटर्न पनि बढी पाउने गरी इन्भेस्ट गरिएको छ भने यसलाई चाहिँ तपाईँ के हुन्छ कमन स्टक भन्ने गर्दछ। अब कमन स्टकमा पनि तपाईँको एउटा इन्टरनल इक्विटी हुन्छ, एउटा चाहिँ तपाईँ के हुन्छ एक्सटर्नल इक्विटी हुने गर्दछ। अब इन्टरनल इक्विटी भने
बिजनेसमा भएको यदि रिटेन्ड अर्निङ प्रॉफिटहरुलाई नै तपाईको इन्भेस्टमेन्टमा कन्भर्ट गर्दैछौँ भने यसलाई इन्टर्नल इक्विटी भनिन्छ भने एक्सटर्नल इक्विटी भन्नाले यस बिजनेसको न्यू शेयर होल्डरहरुबाट अथवा बिजनेसमा न्यू मनीलाई चाहिँ तपाईको रेज गरिन्छ इक्विटीको थ्रुबाट भने यसलाई के भन्छ एक्सटर्नल इक्विटी भनिन्छ। अब चाहिँ तपाईको कस्ट अफ क्यापिटल भन्नाले कुनै पनि बिजनेसको मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न अथवा मिनिमम रेट अफ रिटर्न कम्तीमा हुनै पर्ने रेट अफ रिटर्नलाई तपाईको कस्ट अफ क्यापिटल भनिन्छ। अथवा कुनै पनि बिजनेसको तपाई के त भने क्यापिटललाई रेज गरे बापत अथवा बिजनेसमा क्यापिटललाई युज गरे बापत तिर्नुपर्ने जो पैसा छ त्यो पैसाको जो रेट छ त्यसैलाई नै हामी कस्ट अफ क्यापिटल भनेर भन्ने गर्छौं। अब यहाँबाट तपाईको यदि थ्योरेटिकल पोर्सनमा आयो भने यहाँ तपाईको कस्ट अफ क्यापिटलका युजेजहरु कस्ट अफ क्यापिटलको कस्ट अफ क्यापिटललाई केले चाहिँ तपाई प्रभाव पार्छ त्यसको इफेक्टहरु तपाई कस्ट अफ क्यापिटललाई केले अफेक्ट गर्छ भन्न चाहिँ आउन सक्छ। अब हामी यहाँ न्यूमेरिकल कुरालाई ध्यान दिनुपर्ने भएनाले हामीले यहाँ न्यूमेरिकल कुरामा स्पेशली के निकाल्न सक्छौँला कस्ट अफ डेब्टको क्यापिटल कसरी निकाल्ने जसलाई हामी केडीटी भनेर सिम्बोल लेख्ने गर्छौं। प्रिफर्ड स्टकको कस्ट केपी कसरी निकाल्ने इन्टर्नल इक्विटीको कस्ट केएस कसरी निकाल्ने एक्सटर्नल को कस्ट केई चाहिँ कसरी डिटरमाइन गर्ने भन्ने र लास्टमा एभरेजमा फर्ममा त डेब्ट मात्रै डेब्टको क्यापिटल डेब्ट मात्रै पनि युज भएको हुँदैन प्रिफर्ड मात्रै पनि युज भएको हुँदैन इन्टर्नल मात्रै पनि युज भएको हुँदैन एक्सटर्नल मात्रै पनि युज भएको हुँदैन एभरेजमा यसको चाहिँ तपाईको कस्ट कति छ भनेर चाहिँ तपाईको एभरेजमा बिजनेसको कस्ट कति हो भनेर पनि निकाल्न सक्छौं जसलाई हामी वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेर भन्ने गर्छौं। अब यो च्याप्टर स्पेशली हामीले जान्ने केडीटी निकाल्नु पर्ने केपी निकाल्नु पर्ने केएस निकाल्नु पर्ने केई निकाल्नु पर्ने र डब्ल्युएससी निकाल्नु पर्ने क्वेशनहरुको बारेमा तपाईहरुले जान्नु पर्ने छ। अब यसको लागि मैले तपाईलाई स्टेप स्टेप अनुसार बताउने छु र सबभन्दा पहिला यहाँ राखिएको छ तपाईको कस्ट अफ डेब्ट आफ्टर ट्याक्स। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्नु पर्ने छ। कस्ट अफ डेब्ट आफ्टर ट्याक्सलाई केडीटी ले तपाईको डिनोट गर्ने छौं। यो कस्ट अफ डेब्ट आफ्टर ट्याक्स तपाई कसरी निकालिने छ त भन्नको लागि हामीले यहाँ फर्मुलाहरु राखेका छन्। यदि तपाईलाई इफ डेब्ट सोल्ड एट पार भनेर तपाईलाई दियो भने त्यति बेला कस्ट अफ डेब्ट कसरी निकाल्छौं त भने कस्ट अफ डेब्ट आफ्टर ट्याक्स भनेको केडी इन्टु 1 माइनस ट्याक्स अथवा तपाईको आई अपन एनपी इन्टु 1 माइनस ट्याक्स कति बेला इफ तपाईको डेब्ट सोल्ड एट पार। यो कति बेला हो भने यो भन्दा अगाडि हामीले बोन्ड भ्यालुएसन भन्ने च्याप्टर पनि पढेका छौं। यदि तपाईले नहेरेको भए हेर्नु होला बोन्ड भ्यालुएसन र प्लेलिस्टमा सर्च गर्नु होला त्यहाँ तपाईको 5-6 वटा भिडियोहरु हामीले राखेका छौं त्यसलाई हेर्नु होला। यदि चाहिँ तपाईको त्यहाँ पनि हामीले एउटा कुरा के भनेका छौं त भने तपाईको एम र भी0 बराबर भयो भने आई र केडी चाहिँ के हुन्छ त बराबर हुन्छ भन्ने कुरा हामीले त्यहाँ कुरा गरेका छौं। भने उले सोल्ड एट पार भन्नुको मतलब पार भने तपाईको एम हो एम र सेलिङ प्राइस बराबर भयो भने त आई भने कुपन पेमेन्ट र केडी पनि के हुन्छ बराबर हुन्छ। कुपन रेटलाई नै केडी मानौला र हामी केडीटी निकालौला 1 माइनस केडी इन्टु 1 माइनस ट्याक्स गरेर। अब चाहिँ तपाईको यो त तपाईको सोल्ड एट पार भएपछि हो। अब तपाईको यदि सोल्ड एट पार नभनेर तपाईको कति बेला के होला इफ डेब्ट सोल्ड बिलो अर एबभ पार भ्यालु तपाई के होला त सेलिङ प्राइस तपाईको पार भ्यालु भन्दा बढी हुन सक्छ अथवा पार भ्यालु भन्दा के हुन सक्छ कम माथि त बराबर भयो भने थियो। यदि त्यसो भयो भने एन्ड म्याच्युरिटी पिरियड इज नट गिवन एन नदियो भने त्यति बेला कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्नु छ भने हामी तपाईको आई अपन एनपी इन्टु 1 माइनस ट्याक्सलाई हामी युज गरेर कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्ने छौं। ओके त्यसैगरी तपाई के छ त भन्दा इफ म्याच्युरिटी पिरियड इज गिवन अब म्याच्युरिटी पिरियड दियो भने कसरी निकालौँला त कस्ट अफ डेब्ट आफ्टर ट्याक्स भन्दा आई प्लस एम माइनस एनपी अपन एन होल अपन एम प्लस 2np अपन 3 टाइम्स 1 माइनस टी। यो चाहिँ तपाईको हाम्रो जो
एप्रोक्सिमेट यील्ड टु म्याच्युरिटी, यो पनि हाम्रो बोन्ड भ्यालुएसनमा हामीले पढायौँ होला र त्यसको जहाँ त्यहाँ हामीले निकाल्नको लागि जो एवाइटिएम निकाल्थ्यो त्यही फर्मुलाबाट, तर मात्र यहाँनिर 1 माइनस ट्याक्स हुने भएन र V0 को ठाउँमा हामीले एनपी नेट प्रोसिड्स लेखेका छौँ। अब इफ डेब्ट इज कलेबल, यदि डेब्ट कलेबल हो भने, कलेबल भनेको यदि डेब्ट तपाईँको म्याच्युरिटी पिरियड भन्दा पहिले नै तपाईँको के छ त कल गरिराखेका छौँ भने, यदि त्यस्तो बोन्ड हो भने त्यसको कस्ट निकाल्नु छ भने हामी कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्दा आई प्लस सिपी कल प्राइस माइनस एनपी अपन छ तपाईँको एनसी होल अपन सिपी प्लस 2NP अपन 3 1 माइनस ट्याक्स। यही फर्मुलामा जहाँनिर यो फर्मुला नै यहाँ पनि युज हुँदैछ, जहाँनिर एन छ त्यहाँनिर एनसी, जहाँनिर एम छ त्यहाँनिर चाहिँ तपाईँको सिपी युज गर्नेछौँ। यहाँ वायर भनेर लेखेका छौँ। केडी भनेको कस्ट अफ डेब्ट बिफोर ट्याक्स, कस्ट अफ डेब्ट बिफोर ट्याक्स। यदि सोल्ड एट पार भनेमा कुपन रेटलाई नै हामी कस्ट अफ डेब्ट बिफोर ट्याक्स मान्नेछौँ यदि बिफोर तपाईँको सोल्ड एट पार भनेको छ भने। आई भनेको कुपन पेमेन्ट, इन्ट्रेस्टको पर्सेन्ट। यदि तपाईँ बोन्ड इस्यु गर्ने मान्छे र बोन्डमा इन्भेस्ट गर्ने मान्छेमा कति ब्याज दिने गयो भनेर जुन एग्रिमेन्ट भएको छ त्यसैलाई नै आई अथवा कुपन पेमेन्ट भन्छौँ। पी भनेको त ट्याक्स रेट भ्याल्यु, एम भनेको पार भ्याल्यु, फेस भ्याल्यु, म्याच्युरिटी भ्याल्यु। त्यसै गरी एन भनेको रिमेनिङ टु म्याच्युरिटी पिरियड। त्यसरी एनसी भनेको कल पिरियड, कति टाइममा कल हुँदैछ। त्यसरी एनपी भनेको नेट प्रोसिड्स छ। अथवा एनपी निकाल्नु पर्यो भने करेन्ट सेलिङ प्राइस माइनस तपाईँको फ्लोटेसन कस्ट गरेर निकाल्न सक्छौँ। अथवा यदि चाहिँ तपाईँ यो छैन नि, यो यी दुईटामा एउटा पनि युज गर्न सकौँला, नेट प्रोसिड्स निकाल्नु छ भने पार भ्याल्यु प्लस प्रिमियम माइनस चाहिँ तपाईँको त फ्लोटेसन। यहाँनिर तपाईँको माइनस फ्लोटेसन त यो पनि छ। यसको मतलब करेन्ट सेलिङ प्राइस भनेको पार भ्याल्युमा के जोडेर रहेछ त प्रिमियमलाई जोडेर रहेछ भन्ने हामी बुझौँला। अथवा एनपी भनेको पार भ्याल्यु माइनस डिस्काउन्ट माइनस फ्लोटेसन। यहीँनिर यी दुईटा भने पनि तपाईँ के रहेछ त सेलिङ प्राइस रहेछ भन्ने बुझौँला। यदि सेलिङ प्राइस दिएको छ भने सेलिङ प्राइसबाट फ्लोटेसन कस्टलाई घटाउँला। यदि सेलिङ प्राइस नदिएको अवस्था हो, प्रिमियम र डिस्काउन्ट दिएको हो भने हामी त्यो ड्युरेसनमा पार भ्याल्युमा प्रिमियमलाई जोडौँला र पार भ्याल्युबाट डिस्काउन्टलाई के गरौँला त हामी घटाउनेछौँ। अब यसो चाहिँ तपाईँको यी दुईटै पार भ्याल्यु प्लस प्रिमियम र पार भ्याल्यु माइनस डिस्काउन्ट भनेकै के पनि हो त सेलिङ प्राइस पनि हो भन्ने हामी बुझौँला। र अर्को यहाँ भएको पार्टमा हामीले तपाईँको एमसी भनेर कल प्राइस, तपाईँको अर्को सिपी भने तपाईँको के हो त कल प्राइस, सिपी भनेको कल प्राइस। यो चाहिँ कहिलेकाहीँ यदि नदियो भने पार भ्याल्युमा तपाईँको कल प्रिमियम, पार भ्याल्युमा कल प्रिमियमलाई हामी के गरेर जोडेर चाहिँ निकाल्ने गर्छौँ। यो चाहिँ तपाईँको सिपीको लागि। अब चाहिँ तपाईँको त्यो फर्मुला बताइसकेपछि अब हामी कहाँ तपाईँको एउटा क्वेसनलाई पनि राख्ने प्रयास गऱ्यौँ। क्वेसनमा के भन्छ त भने कम्प्युट द कस्ट फर द फलोइङ भन्छ। हामीले चाहिँ यिनीहरूको जो एबिसी दिएको छ यिनीहरूको हामी कस्ट निकाल्नेछौँ। यो पुरै चाहिँ कसको बारेमा दिन खोजेका छौँ, डेब्टको बारेमा दिन खोजेको अवस्था छ। हेरौँ, अ कम्पनी क्यान्सल अ पर्पेचुअल बोन्ड अफ ₹1000 इच भन्छ। एउटा कम्पनीको तपाईँको एउटा कम्पनी कतिमा बोन्डलाई कतिमा बेच्न खोजिरहेको छौँ हामी 1000 मा बेच्न खोजिरहेको छौँ। एन्ड कुपन इन्ट्रेस्ट इज तपाईँको 15% भनेर भनेको छ। यसको कुपन इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट 15% हो भनेको छ। 1000 मा बेच्न खोजिरहेको छौँ। पार भ्याल्यु पनि कति हो त 1000 हो। यो भने सोल्ड एट पारको कन्डिसन हो। ए नम्बरमा छ तपाईँको पार भ्याल्यु, एम भनेको ₹1000, सेलिङ प्राइस पनि तपाईँको कति, यसलाई उसो त हामी V0 भन्थ्यौँ बोन्डमा। अब यसले केही यदि नदिएर यसलाई एनपी मात्रै पनि नेट प्रोसिड चाहिँ पनि लेख्न पायौँ। यो रुपियाँ चाहिँ तपाईँको कति 1000 नै। यदि यसमा फ्लोटेसन कस्ट भइदिए घटाउँथ्यो, त्यो छैन। फेरि कुपन इन्ट्रेस्ट तपाईँको कति पर्सेन्ट दिएको छ 15% दिएको छ। र ट्याक्स रेट
हामीलाई दिएको छ 40%। अब हामीले निकाल्नु पर्ने छ कस्ट अफ डेब्ट आफ्टर ट्याक्स। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स KDT इक्वल्स टु सोल्ड एट पारको कन्डिसन हो KD इन्टु 1 माइनस ट्याक्स। हामीले दुईटै इक्वल भएको हुनाले कुपन रेटलाई नै KD मान्न सक्छौँ। त्यति बेला तपाईको 15% टाइम्स 1 माइनस ट्याक्स भने 0.40। यसो गर्नुहुन्छ भने यो कति पर्सेन्ट आउँछ 9। यसलाई होइन म यसरी बनाउँदैन भनेर कसैले अल्टरनेटिभली बनाउन सक्छ। KDT इक्वल्स टु I अपन NP टाइम्स 1 माइनस ट्याक्स युज गर्न सक्छ। I भने तपाईको कति हो 15% भने कति हो 150। नेट प्रोसिड्स 1000 टाइम्स 1 माइनस 0.40 गर्दा यहाँबाट कति पर्सेन्ट आउला त 9% आउने गर्छ। कसको लागि A को लागि। त्यसै गरी चाहिँ तपाईको B नम्बरमा जाने हो भने B नम्बरमा के भन्छ त हामीले भने अ परपेचुअल बोन्ड। फेरि म्याच्युरिटी पिरियड दिएन है। परपेचुअल बोन्ड हैज ₹1000 पार भ्याल्यु। हामीलाई दियो पार भ्याल्यु M भनेको ₹1000। त्यसपछि कुपन इन्ट्रेस्ट 12%। कुपन इन्ट्रेस्ट I भनेको 12% अफ 1000 गर्दा ₹120। A new issue would have flotation cost ₹5. Flotation cost ₹50, sorry 5 and 50. Tax rate 30%. Tax rate 30%। फेरि तपाईकोले अब हामीले निकाल्नु पर्ने चाहिँ के हो त कस्ट अफ डेब्ट हो। यो पनि कस्ट अफ डेब्ट आफ्टर ट्याक्स KDT निकाल्नु पर्ने हो। सोल्ड एट पार त होइन किनकि फ्लोटेसन कस्ट दिया छ। अब यसको लागि हाम्रो कहाँ फर्मुला हो कस्ट अफ डेब्ट आफ्टर ट्याक्स KDT इक्वल्स टु I अपन NP टाइम्स 1 माइनस ट्याक्स। I भनेको हामी कहाँ तपाईको कति हो 120 डिभाइडेड बाइ नेट प्रोसिड्स NP भनेको सेलिङ प्राइसबाट फ्लोटेसन कस्ट घटाउनु अथवा पार भ्याल्युमा प्रिमियमलाई जोड्नु फ्लोटेसनलाई घटाउनु अथवा पार भ्याल्युबाट डिस्काउन्टलाई घटाउनु फ्लोटेसनलाई नि घटाउनु। यहाँ प्रिमियम र डिस्काउन्ट केही पनि छैन मात्रै के मात्रै छ फ्लोटेसन कस्ट छ। त्यही कारणले गर्दा 1000 माइनस 50 गर्नु हो भने यो 900 कति होला 50। 950 टाइम्स 1 माइनस ट्याक्स 1 माइनस 0.30। यसो गर्नुभयो भने के होला कस्ट अफ डेब्ट आफ्टर ट्याक्स। यसो गर्दा हामी कहाँ तपाईको 8.84% आउँछ। तपाईहरु पनि क्याल्कुलेसन गर्नु होला। ओके त्यसै गरी अब C नम्बरको पार्टमा हामी जाने हो भने यो B नम्बरको लागि हो। C नम्बरमा हामीलाई के भन्छ तैले भने a company can sell 10 year of the maturity period दिदैछ 10 year दिदैछ maturity period 10 year 1000 par value with 8.5 coupon 8.5 coupon छ for 950 selling price 950। यसको मतलब यो डिस्काउन्टमा रहेछ कसरी के 1000 भन्दा कम छ नि त 50 रुपैयाँ डिस्काउन्टमा रहेछ। एन्ड अन्डरराइटिङ फी 2%। अन्डरराइटिङ फी भने तपाई फ्लोटेसन कस्ट जस्तै हो। यो चाहिँ तपाईको ब्रोकरेज चार्ज 2% छ। कसको त फेस भ्यालुको छ। इन द इस्यु प्रोसेस एज्युम ट्याक्स रेट चाहिँ कति 30%। यो क्वेशनमा हामीलाई म्याच्युरिटी पिरियड इयर भने कति दिदैछ 10 इयर दिदैछ। पार भ्यालु एम भनेको तपाई कति हो 1000। त्यसैगरी कुपन पेमेन्ट आई भनेको तपाईको
8.5% अफ 1000, 8.5% अफ 1000 यो भने तपाईको कति 85. सेलिङ प्राइस तपाईको कति 950. त्यसो भने नेट प्रोफिट निकाल्दियौँ. अब यदि फ्लोटेसन कस्ट नदिदिएको भए त यही तपाईको नेट प्रोफिट्स हो, तर हामीलाई दिँदैछ नेट प्रोफिट्स एनपी भनेको 950 माइनस अन्डरराइटिङ फी 2%. 2% अफ मार्केट भ्याल्यु भने भए 950 को, तर उसले फेस भ्याल्यु नै भनेको छ अफ चाहिँ कति 2000 गर्ने हो भने यो चाहिँ होला 930 होला, 20 होला. अब ट्याक्स रेट चाहिँ कति पर्सेन्ट त 30%, ट्याक्स 30%. अब कुरो चाहिँ के आयो त निकाल्नुपर्ने कस्ट अफ डेट आफ्टर ट्याक्स KDT equals to I plus M minus NP upon N whole upon M plus 2NP upon 3 times 1 minus tax. I भनेको हामीलाई तपाईको कति थियो त भन्दा I भनेको 85, M भनेको 1000 minus net proceeds 930, N भने 10 थियो whole upon 1000 plus 2NP भनेको 2 times 930 upon 3 times 1 minus tax भने 0.3 चाहिँ के थियो ट्याक्स. यदि तपाईँ यसलाई सल्भ गर्नुहुन्छ भने यसो गर्दा तपाईको 6.76% चाहिँ तपाईँ के होला त यो कस्ट अफ डेट आफ्टर चाहिँ के होला ट्याक्स. तपाईँहरू आफू पनि क्यालकुलेसन गर्नुहोस्. ओके, हामी चाहिँ तपाईँको फेरि नेक्स्ट पार्टमा हामी चाहिँ तपाईँको कस्ट अफ क्यापिटलकै अर्को पार्टलाई लिएर आउनेछौँ. हामीलाई तपाईँको फिडब्याकको रूपमा केही चाहिँ कमेन्ट बक्समा केही कुराहरू लेखिदिनु होला. हस्त, धन्यवाद.